रोपवे सञ्चालन हुनु अघि कुहिएर खेर जाने स्याउले अब भने बजार पाउने भएको छ। रोपवे स्याउ बजार पाउने भएपछि यहाँका बासिन्दाहरू अत्यन्त खुसी छन्। यहाँ उत्पादन हुने स्याउको मुख्य बजार कालीकोटको सदरमुकाम मानमा र जुम्ला हो। यहाँ 1 रुपैयाँमा 4वटा स्याउसम्म किन्न पाइन्छ। नेपालको मध्यपश्चिममा पर्ने नेपालकै दुर्गम जिल्ला कालीकोटको फोही र राचुलीमा निर्माण गरिएको रोपवेले त्यस ठाउँका मानिसहरूको दैनिकीमा धेरै नै परिवर्तन ल्याइदिएको छ। भौगोलिक विकटता, बजारको अभाव र उत्पादित वस्तुको निकासी हुने ठाउँ नहुँदा मर्कामा परेका यस भेगका मानिसहरू अब भने त्यस्तो समस्याबाट मुक्ति पाउने भएका छन्। आँखाले हेर्दा नजिकै वारिपारी देखिए तापनि भौगोलिक विकटता र ठूला ठूला खोला नालाले गर्दा एक ठाउँबाट अर्को ठाउँमा पुग्न घण्टौं लाग्ने यस ठाउँमा अब भने करिब 1 देखि 1.5 मिनेट भित्रमा नै मानिसहरूले तलको सामान माथि र माथिको सामान तल पुर्याउन सक्ने भएका छन्। राचुलीमा निर्माण भएको 970 मिटर लामो ग्राभिटी रोपवेले कर्णाली राजमार्गको धनडादेखि राचुली जोडेको छ, जसबाट राचुलीमा उत्पादित हजारौं केजी स्याउले बजार पाउने भएको छ। त्यति मात्र होइन, ओखर, आरु, आलु लगायत यहाँ उत्पादित फलफुल तथा तरकारीले समेत बजार पाउने देखिएको छ भने स्थानीय समुदायको समयको बचत भएको छ। अग्ला अग्ला पहाड, डाँडाको टुप्पामा बस्ती, खोचमा खोला, ओल्लो डाँडाबाट पल्लो डाँडामा पुग्न झन्डै आधा दिन हिँड्नुपर्ने बाध्यता लगायतका थुप्रै समस्याबाट ग्रसित यस भेगका मानिसहरूको दैनिकीमा ग्राभिटी रोपवेले निकै सहजता ल्याइदिएको छ। रोपवे निर्माण हुनु अघि घण्टौं हिँडेर भिरको अप्ठ्यारो बाटामा डोकामा नाम्लो लगाएर पिठ्यूमा बोकेर 4 हात टेक्दै फेदीसम्म झर्नुपर्ने बाध्यता थियो। जहाँ भिरबाट लडेर ज्यानै जाने खतरा त छँदैछ, डोकोमा बोकेको उत्पादित वस्तु समेत घण्टौं बोक्दा च्यापिएर र थिचेर बिग्रने सम्भावना पनि। युरोपियन युनियन र होजे फाउन्डेसनको आर्थिक सहयोग, प्र्याक्टिकल एक्सन तथा किडाकको साझेदारी र स्थानीय समुदायको 16,19,204 रुपैयाँको आर्थिक लागतमा निर्माण गरिएको रोपवे सञ्चालनमा आएपछि त्यहाँका समुदायको दैनिकी नै नयाँ मोडतर्फ अगाडि बढेको स्थानीयवासी बताउँछन्। हाम्रो प्र्याक्टिकल एक्सनको आर्थिक सहयोग र अनि यो किडाक नेपालको अनि प्राविधिक सहयोगले गर्दा जुन राचुली गाविस वार्ड नम्बर 8-9 भातडीमा जुन यो रोपवे बन्यो, यसले गर्दा जनतालाई अहिले प्रत्यक्ष रूपले फाइदा भइरहेको छ। पहिलाको हिसाबले हेर्ने हो भने यहाँबाट 2-3 घण्टा लगाएर अनि बजार जाने एउटा बाटोमा पुग्नु पर्थ्यो भने अहिले यो रोपवेले गर्दा हाम्रो 5 मिनेटमै हाम्रो मालसामान बजारमा लिनका लागि सजिलो भएको छ। उत्पादित वस्तुले बजार नपाउने भएपछि काम गर्ने जाँगर नै मरेको बताउने स्थानीय सरिता कोइराला रोपवे भनेपछि पाखुरामा थप उत्साहको बल थपिएको बताउँछिन्। हामीले तरकारी उत्पादन गरेपछि हामीले रुपलाइनबाट लिनु हामीले सजिलो भएको छ। तलबाट लिनु हामीलाई धेरै गाह्रो थियो। अहिले भने रुपलाइन जाँदा हामीले त्यहाँबाट लिनु धेरै फाइदा भएको छ। घरमुनि स्याउ, घरभरि स्याउ, चारैतिर स्याउ। स्याउको महत्त्व नदेख्ने कोइराला अब भने खुबै हौसिएर स्याउ व्यवस्थापन सँगसँगै खेतीबाली र व्यावसायिक तरकारी उत्पादनमा समुदायलाई सचेत बनाउने सोचमा छिन्। यस रोपवेबाट धनडा तथा राचुलीका करिब 250 घरधुरी लाभान्वित भएका छन्। अहिले राचुलीका मानिसहरू आफूले उत्पादन गरेको स्याउ तथा अन्य तरकारी बढी भएको अन्न बोरा तथा डोकोमा राखेर रोपवेबाट राजमार्गसम्म झार्ने गर्दछन्। पछिल्लो पटक राजमार्ग सुचारू नभएकाले उनीहरूले राजमार्गमा नै गोदाम घर निर्माण गरी उत्पादित उपभोग्य सामग्रीहरू सङ्कलन समेत गर्दै आएका छन्। त्यसैगरी कालीकोटकै फोई महादेव भन्ने गाविसमा निर्माण गरिएको कर्णाली राजमार्गसँग जोडिएको ओडा नम्बर 5 लौई सिला गाउँ र ओडा नम्बर 9 फोई जोड्ने बीचमा टावर राखेर निर्माण गरिएको मल्टी स्पान प्रविधिको रोपवे परीक्षण सञ्चालन सफल भएपछि यस भेगका झन्डै 500 घरधुरीका बासिन्दाहरू लाभान्वित हुने भएका छन्। सम्भवतः विश्वमा नै पहिलो पटक यस प्रविधिको ग्राभिटी रोपवे नेपालमा नै निर्माण गरी सञ्चालनमा ल्याउन लागि हो। हामीले समय अनुसार यो ग्राभिटी रोपवेहरूलाई परिवर्तन पनि गर्दै लगेका छौँ। उदाहरणको लागि कालीकोटको फोई महादेवमा
हामीले हेर्न सक्छौँ। हामीले त्यहाँ परीक्षणकै रूपमा भए पनि त्यहाँ मल्टिस्प्यान रोपवे सञ्चालन गरेका छौँ। अहिले त्यो एकपटक हामीले परीक्षण गरिसकेका पनि छौँ। अहिले फेरि त्यसमा केही अझै डिजाइनहरू मोडिफिकेसन गरिकन अहिले त्यसमा केही अझ त्यसमा मोर सेफ गरी बनाउन थालेका छौँ र अब त्यो सञ्चालनमा आएको छ। अहिले त्यहाँको रोपेको स्पान चाहिँ 914 मिटर छ, जहाँ चाहिँ हामीले बिचमा दुईटा डाँडा भएको ठाउँ बिचमा चाहिँ दुईटा टावर राखेका छौँ। त्यो टावर राखेर यसरी टावर राखेर बनाएको सम्भवतः विश्वमा पहिलो पटक नै हो यसरी ग्राभिटीमा चल्ने। फलफुल, तरकारी तथा दैनिक उपभोग्य सामग्री सजिलै आयात तथा निर्यात गर्न पाएपछि स्थानीय लोकबहादुर शाहीले दैनिकीमा सुधार आएको बताउनुभयो। यहाँको स्याउ रोडमा तल हाम्रो कर्णाली राजमार्ग पुर्याउँदा साथ हाम्रो गाडीले हामीलाई उता सञ्चालन हुन्छ। जुम्ला लिउँ भने हामी जुम्ला लिन्छौँ, त्यो फाइदा हुन्छ। आलुबाट त्यस्तै अब जस्तो कि यहाँ हामी 10 रुपियाँ किलोमा बेच्छौँ भने रोडमा पुर्याउँदा हामी 20 रुपियाँ किलोले बेच्न पाउँछौँ, त्यो फाइदा हुन्छ। सिमी पनि त्यस्तै हो, हामी सिमी गाउँघरमा 40 रुपियाँ किलोले हामी बेच्छौँ भने रोडमा गएपछि हामी 50-60 रुपियाँ किलोले हाम्रो बिक्री हुन्छ। धमाधम बढी पनि हुन्छ। यहाँ गाउँमा आउनु मान्छे उकालो ओह्रालोले गर्दा मान्छेहरू कुमै आउँछन्। अब त्यहाँ पुर्याउँदा जसले पनि नलिने मान्छेले पनि लिन खोज्छ र त्यसरी हाम्रो फाइदा हुन्छ। फोई महादेव क्षेत्रमा उत्पादित स्याउको रेखदेख र बिक्री वितरणमा टेवा दिन कृषि कार्यालय कालीकोटले यस गाविसलाई स्याउ उत्पादनको पकेट क्षेत्र घोषणा गरेको भए पनि स्याउको संरक्षण तथा रेखदेखमा भने जस्तो सहयोग नगरेको कृषकहरूको गुनासो छ। जिल्ला विकास समिति कालीकोटले यस क्षेत्रको विकासमा चाहेरै पनि खासै चासो दिन नसके पनि विभिन्न सङ्घ संस्थाको सहकार्यमा निर्माण भएको रोपवेले पुर्याएको सुविधाको भने जिल्ला विकास समितिले प्रशंसा गर्न भने चुकेन। यो प्र्याक्टिकल एक्सन युरोपियन महासङ्घले जुन साझेदारीमा योभन्दा पहिला फोइमा कार्य सम्पन्न गरेको यो ग्राभिटी ट्विन र यसपछि सेरेगादेखि भर्तासम्म जुन फेरि काम सुरुवात गर्न गइरहेको छ, यो चाहिँ हाम्रो जस्तो कालीकोट पिछडिएको ठाउँ राज्यबाट पनि अलिकति अपेक्षित जस्तो भएको ठाउँलाई यसले यसरी हेरिरहेको छ, साझेदारी रूपमा यसरी काम गरिरहेको छ। यो एकदमै जनताको लागि जनहितको लागि उचित छ। यसमा हाम्रो जस्तो म निमित्त स्थापीय भएको नाताले जीविसबाट पनि हामी केही सहयोग गर्नुपर्छ भने हामी तत्पर छौँ। यो चाहिँ एकदम सराहनीय छ। यसैगरी सुदूरपश्चिम नेपालको अछाम जिल्लामा पनि प्र्याक्टिकल एक्सन तथा सेवक नेपालको सहयोगमा गुगुरकोट, हात्तीकोट र सिद्धेश्वर गाविसमा रोपवे निर्माण भई सञ्चालनमा आएका छन्। यी रोपवे सञ्चालन भई ढुवानीमा सहजता आउनेदेखि आफूलाई खाने तरकारी पनि नहुने ठाउँमा व्यावसायिक रूपमा तरकारी खेती गरी बिक्री गर्न किसानहरू उत्साहित भएका छन्। अछामको घुगुरकोट गाविस र हात्तीकोट गाविस जोड्ने गरी बुढी गङ्गा सामुदायिक संस्थाको पहलमा 13,91,014 रुपैयाँको लागतमा निर्माण गरिएको 659 मिटर लामो घुगुरकोट हात्तीकोट रोपवे सञ्चालनमा आएपछि दुर्गम भेगमा बस्ने त्यहाँका झन्डै 2000 जना समुदाय लाभान्वित भएका छन्। अछामको व्यापारिक केन्द्र साँफे बगरदेखि झन्डै 10 किलोमिटर भित्र रहेको सो दुर्गम बस्तीमा मालसामान ढुवानी तथा त्यहाँ उत्पादित वस्तु साँफेसम्म ल्याउन त्यस ठाउँका मानिसहरूलाई निकै सजिलो भएको छ। बाटोघाटो र बजारको अभावले तरकारी, अन्नबाली उत्पादन र बिक्री वितरण गर्न भन्दा पनि माछा मार्दै र विभिन्न दैनिक ज्याला गरी गुजारा टार्दै आएका यस भेगका समुदाय रोपवे बनेपछि भने बिस्तारै त्यसको महत्त्व बुझ्दै जान थालेका छन्, जसबाट सङ्गठित हुँदै रोपवेको भरपूर फाइदा लिन थालेका छन्। मस्तिष्कमा साझेदारी, काँधमा जिम्मेवारी र छातीमा वफादारी भए पक्कै पनि सफलताको शिखर चढ्न सकिने बुढीगङ्गा सामुदायिक संस्थाकी अध्यक्ष खिनता देवी साउदले बताइन्। त्यो उहाँ त हप्रोबाट हाल्नु, घरबाट हाम्रो तरकारी फलाएर ल्याउनु पनि यता सजिलो हुने रहेछ। गोडामा अडेर आएपट्टि पिठीमा बोकेर मान्छेलाई धेरै धोका हुने रहेछ।
घरबाट अब हाल्नु पनि उताबाट यता तरकारी हाल्नु पनि सजिलो हुने रहेछ। यहाँबाट अब पिठीमा बोकिलिनु कत्रो समस्या हुन्छ, कस्तो पसिना आइरहन्छ, अब कस्तो थकाइ लाग्दैछ। यहाँबाट अब यो रुप्लेमा हालेर पठाउनु पनि धेरै सजिलो हुने रहेछ। अब यो विकास गर्नु पनि आफूलाई अब खाना लाइनको लागि तरकारी लगायो भने धेरै फाइदा हुने रहेछ। मेरो हिसाबले लगभग अब 5,500सम्मको बनाए हिसाबले तरकारीको काउली अब टमाटर किन्नु सबै चिज लागि। श्रीमानसँगै कुटो कोदालो बोकेर तरकारी गोडमेल तथा बिरुवा उत्पादनमा व्यस्त साउदले रोपवे निर्माणसँगै तरकारी तथा फलफुल उत्पादनमा जोड दिएको बताउनुभयो। त्यस भेगमा अहिले उहाँ मात्र नभई गाउँका सम्पूर्ण किसानहरू खेतीबाली तथा व्यावसायिक कृषिमा लागि परेका छन्। त्यसैगरी अछामकै घुगुरकोट देवी स्थान सिद्धेश्वरी जोड्ने श्रीखण्ड सामुदायिक संस्थाको पहलमा निर्माण गरिएको 917 मिटर लामो रोपवेले सिद्धेश्वरी गाउँलाई हरियाली बनाएको छ। विगत वर्षहरूमा दैनिक गुजारा टार्ने हिसाबले फलफुल तथा तरकारी उत्पादन गर्ने यस भेगका मानिसहरू अहिले व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेका छन्। रोपवेको निर्माणपछि गाउँमा उत्पादन भएका गोलभेडा, लौका, फर्सी, आलु, साग, मुला, सागसब्जी जस्ता कृषिजन्य वस्तुहरू अहिले साँफेसम्म ल्याउन सजिलो भएको छ। बजारबाट हेराइको दृष्टिले नजिक भए तापनि अग्लो पहाड भएकाले दैनिक भारी बोकेर आवतजावतमा मुस्किल पर्ने यस भेगका मानिसहरू अहिले बजारबाट आयातित चामल, नुन, तेल रोपवेमा राखेर गाउँसम्म पुर्याउँछन्। गाउँमा उत्पादित सबै खाले वस्तुहरू बजारसम्म निकासी गर्ने गर्छन्, जसबाट समयको बचतका साथसाथै चेतनामा समेत वृद्धि हुँदै गएको छ। विश्वमा नै जलस्रोतको दोस्रो धनी देश नेपालमा 6000 भन्दा बढी नदी नालाहरू छन्। यस्तो अपार स्रोतलाई प्रयोग गर्न सकिएको छैन। अझ गाउँबाट बजार तथा सडकसम्म जान यस्तै नदीनाला बाधक बनिरहेका छन्। यस्ता नदीनालाहरूमा पुल निर्माण नहुँदा मानिसहरूले खतरापूर्ण तरिकाले डुङ्गाबाट वा परम्परागत एउटा लट्ठामा निर्मित तुइनबाट जोखिमपूर्ण तरिकाले नदी तर्नुपर्ने बाध्यता छ। नदीनालामा पुल निर्माण नहुँदा विकट ग्रामीण भेगका जनताहरूलाई हिउँदमा भन्दा पनि वर्षाको समयमा अति नै समस्या पर्ने गरेको छ। यस्तै समस्यालाई मध्यनजर गरी प्राक्टिकल एक्सनले परम्परागत तुइनलाई सुधार गरी सुधारिएको तुइन प्रविधि पनि विस्तार गर्दै आएको छ। कालीकोट जिल्लामा डरलाग्दा नदीनालाहरू छन्, तर त्यहाँका नदीहरूमा सरकारले पुल बनाउन सकेको छैन। ज्यान जोखिममा राखेर नदी तर्छन् यहाँका मानिसहरू। त्यसैले त नदीले बगाएर वर्षेनी धेरै मानिसको ज्यान गएको थुप्रै समाचारहरू सुन्नमा आइरहन्छ। कालीकोटको पिली भन्ने स्थानमा तिला नदी वारपार गर्न दाहा गाविस र गेला गाविस जोड्ने गरी निर्माण गरिएको सुधारिएको तुइन सञ्चालनमा आएपछि दुवै गाविसका झन्डै 2000 मानिसहरू लाभान्वित भएका छन्। तिला नदीमा पुल नहुँदा नदीमा पौडी खेलेर विद्यालय जान घण्टौं समय खर्चिनु पर्ने यस स्थानका विद्यार्थीहरू अब भने समयमा नै विद्यालय जान आउन भ्याउने भएका छन्। पहिला हामी टुइन हुँदा धेरै अप्ठ्यारो हुन्थ्यो, आधा धेरै सजिलो हुन्छ। तिला नदीमा तुइन बनेसँगै अहिले दाहा तथा गेला गाविसका विद्यार्थीहरूमा विद्यार्थी भर्नामा समेत वृद्धि भएको कालिका माध्यमिक विद्यालय पिलीका शिक्षक दिलबहादुर मल्लले बताउनुभयो। विगतका वर्षहरूमा विद्यालयमा विद्यार्थीहरूको भर्ना दर निकै कम भएको सो विद्यालयमा अहिले विद्यार्थीहरूको चाप अत्यधिक रहेको पाइएको छ। यो ट्विन बन्नुभन्दा पहिले विद्यार्थी सङ्ख्या एकदमै कम थियो, न्यून थियो, भर्ना अभियान पनि एकदम कम हुन्थ्यो भने ट्विनकै सिलसिला ट्विन बन्नेकै कारणले गर्दा विद्यार्थी सङ्ख्यामा पनि एकदमै वृद्धि भइरहेको छ र भर्ना पनि एकदमै वृद्धि भएको छ। गेला गाविसको विद्यार्थीहरू पनि यहाँ पढ्न पाइरहेछन्। त्यस्तै गरी कालीकोटकै दाहा गाविस र मुग्राहा जोड्ने गरी 7,68,387 रुपैयाँको लागतमा निर्माण सम्पन्न 62 मिटर लामो तुइनले मुग्राहाका समुदायहरू नयाँ युगको सूत्रपात भएको महसुस गरेका छन्।
विशेष गरी वर्षासँगै तिला नदीमा आउने बाढीका कारण वारीको वारी र पारीको पारी हुनुपर्ने समस्या खेपेका यस भेगका मानिसहरू नदीमा तुइन भएपछि जुनसुकै बेला नदी वारपार गर्न पाएका छन्। गाउँमा बिरामी पर्यो भने पुलको अभावमा बिरामीहरूलाई अस्पताल पुर्याउन नसकी बाटोमा नै ज्यान गुमाउनु पर्ने बाध्यता खेपेका यहाँका मानिसहरू अहिले सामान्य रुगाखोकी लाग्दा पनि अस्पताल पुर्याउने गर्दछन्। स्थानीय कर्णबहादुर सेजवाल, हाम्रो किराक समुदाय संस्थाको बनिएको टुइनलाई हामीलाई धाँ गाविस र मुङ्ग्रा गाविसको 2वटा र सुक्काटिया गाविसको 9 र 8वटालाई सुविधा भइराखेको छ। पहिला हामीहरूले बालबच्चाहरू कर्णालीमा बगिराखेका थिए। अहिले यो टुइन किराकले सहयोग गर्दाखेरिमा हामीलाई जेठको पहिलो हप्ताबाट हामीलाई सुविधा भइरहेको छ। अनि केरा सुन्तला तरकारी खेती मानमा बजार लिनलाई हामीलाई सर्टकट परिराखेको छ। त्यस्तै गरी सुदूरपश्चिमकै अछाममा रहेको बुढी गङ्गा नदीमाथि निर्माण गरिएको 131 मिटर लामो सुधारिएको तुइनले हात्तीकोट गाविसका विभिन्न क्षेत्रमा बस्ने समुदायहरू लाभान्वित भएका छन्। बुढी गङ्गा नदीमा निर्माण गरिएको तुइन 7,62,946 रुपियाँको लागतमा निर्माण गरिएको हो। त्यस्तै गोर्खा जिल्लाको श्रीनाथकोट गाविसको अर्कुलमा निर्माण गरिएको तुइनले करिब 350 घरधुरीका बासिन्दालाई दरौदी नदी तरी बजार सडक तथा त्यहाँबाट गोर्खा सदरमुकाम र देशका अन्य भागमा जान सहजता ल्याएको छ। गोर्खाको साथै तनहुँ धरमपानीमा रहेको सेती नदीमा पनि पुल नभएपछि स्थानीयवासीहरूलाई नदी तर्नका लागि तुइन निर्माण भएको छ। तुइन नबन्दा लगभग गाउँ छोड्न तयार भइसकेका मानिसहरू तुइन निर्माण भएपछि धेरै राहत भएको महसुस गरेका छन्। प्राक्टिकल एक्सनले यस्ता वैकल्पिक यातायात तथा अन्य विकासका क्रियाकलापहरू निर्माणदेखि सञ्चालन तथा मर्मत सम्भारलाई समेत दिगो तथा प्रभावकारी बनाउन स्थानीय उपभोक्ताहरूको प्रत्यक्ष सहभागितालाई केन्द्रमा राख्ने गर्दछ। प्राक्टिकल एक्सन स्थानीय साझेदार उपभोक्ता बीच गाविसको रोहबरमा औपचारिक सम्झौतापछि मात्र कुनै पनि कामको थालनी गर्ने गरिन्छ। कामको प्रत्येक चरणलाई पारदर्शी बनाउन सार्वजनिक परीक्षण प्रक्रिया अपनाउने गरिएको छ। तुइन तथा रोपवेको सञ्चालन तथा मर्मत सम्भारको लागि उपभोक्ता समूहले अपरेटर समेत चयन गर्ने गर्दछ। उपभोक्ता समूह तथा अपरेटरको व्यवस्थापकीय क्षमता तथा सिप अभिवृद्धिको लागि विभिन्न तालिम समेत प्रदान गरिएकोले रोपवे तथा तुइनमा कठिनाई उत्पन्न भएमा अपरेटर